नमस्कार, म क्षितिज सुवेदी। तपाईलाई यहाँ क्वेशन सल्भ गर्ने क्रममा अहिले मसँग यहाँ क्वेशन छ। द डिमान्ड एन्ड सप्लाई फंक्शन अफ राइस आर डिप्रिसिएटेड बाइ द फलोइङ इक्वेसन भनेको छ। यहाँ एउटा डिमान्ड फंक्शन जाता QD इक्वल्स टु 3000 माइनस 50p एन्ड QS को सप्लाई फंक्शन इक्वल्स टु माइनस 1500 प्लस 50p। अब यहाँ द गभर्नमेन्ट अनाउन्सेस अ प्रोग्राम टु सपोर्ट अ प्राइस इन्क्रिज टु अफ ₹45 पर केजी अफ दिस ग्रेन व्हिच इम्पोज अ प्राइस फ्लोर अफ ₹50 अनि पछि 50 बनाउने भनेर कुरा गरेको छ। फर्स्ट में क्वेश्चन सोधा छ, व्हाट आर द इक्विलिब्रियम प्राइस एंड क्वांटिटी अफ बिफोर प्राइस फ्लोर पोलिसी भन्यो। अनि पछि पहिला सुरुमा चाहिँ बिफोर को इक्विलिब्रियम प्राइस र क्वांटिटी, डिमान्ड र सप्लाई बराबर ठाउँको प्राइस त्यही ठाउँको क्वांटिटी। व्हाट क्वांटिटी अफ ग्रेन इज पर्चेज बाय द कंज्यूमर सप्लाइड बाय द प्रोड्यूसर एंड पर्चेज बाय द गभर्नमेंट एट द प्राइस एट द फ्लोर प्राइस भनेको छ। अनि पछि यहाँ 50 बनायो भने कुरा गर्यो। त्यसपछि सी नंबर हुन्छ, व्हाट इज द चेंज इन कंज्यूमर सरप्लस, प्रोड्यूसर सरप्लस एंड टोटल सरप्लस भनेको छ। व्हाट इज द कस्ट अफ गभर्नमेंट टू इम्प्लिमेंट दिस प्राइस सपोर्ट पोलिसी भन्यो। त्यसपछि डी मा भनेको छ, एज पर द सजेसन अफ इकोनोमिक एडभाइजर द गभर्नमेंट चेन्जेस द प्राइस सपोर्ट पोलिसी एंड प्रोवाइड सब्सिडी अफ ₹6 पर केजी सोल्ड भनेको छ। व्हाट इज द प्राइस पेड बाय बायर, प्राइस रिसिभ बाय सेलर्स, चेंज इन कंज्यूमर सरप्लस, चेंज इन प्रोड्यूसर सरप्लस एंड गभर्नमेंट कस्ट भनेको छ। त्यसपछि लास्ट भनेको छ, इन्टरप्रेट द रिजल्ट अफ द रिजल्ट्स अब्टेन फ्रम द बोथ पोलिसीज भन्यो भने। अब यो पार्टमा तपाईले फर्स्टमा चाहिँ के गर्नु पर्यो नि, व्हाट आर द इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी अफ बिफोर प्राइस फ्लोर पोलिसी भनेको छ। अनि पछि यो कन्डिसनको लागि पहिला सुरुमा गिवन चीजहरु भनेको, गिवनमा डिमान्ड के छ त QD भनेको 3000 माइनस 50p भनेको छ। अनि सप्लाई फंक्शन चाहिँ कति भयो त, QS भनेको चाहिँ यो भनेको माइनस 1500 प्लस 50p भन्यो। ए नम्बरको लागि कुरा गर्दा चाहिँ एट इक्विलिब्रियम भन्ने कुरा गरे। एट इक्विलिब्रियम कन्डिसनमा के हुन्छ त, क्वान्टिटी डिमान्ड चाहिँ क्वान्टिटी सप्लाईसँग बराबर हुन्छ। अनि पछि 3000 माइनस 50p इक्वल्स टु माइनस 1500 1500 प्लस 50p। यसलाई सल्भ गरौँ, यो यता जाँदा पोजिटिभमा हो, 3000 माइनस त आउँदा 1500 इक्वल्स टु यो 50p प्लस नेगेटिभ उता जाँदा पोजिटिभ हो, 50p नै भयो। पछि 100p इक्वल्स टु 4500, देयरफोर p इक्वल्स टु कति आयो त ₹45 भनेपछि इक्विलिब्रियम कन्डिसनमा। अब इक्विलिब्रियम कन्डिसन भनेको के, इक्विलिब्रियम कन्डिसन भनेको तपाईको यो डिमान्ड फंक्शन भयो यसरी ग, अर्को भनेको सप्लाई फंक्शन यसरी ग। भनेपछि इक्विलिब्रियम कन्डिसनमा यता साइडमा मैले प्राइस राखेँ, यो प्राइस भनेको यतातिर गयो, यता साइडमा क्वान्टिटी भनेको गयो। पछि यो ठाउँको प्राइस कति हुँदैछ त, इक्विलिब्रियम प्राइस भनेको 45, मलाई PE भनेर लेखेको कुरा ₹45। अब 45 आइसकेपछि तपाईको क्वान्टिटी सप्लाई पनि आउँछ, किनभने दुईटामा जुनमा राखे नि एउटै हो। भनेपछि क्वान्टिटी Q भनेको मैले डिमान्ड फंक्शनमा राखेँ 3000 माइनस 50 इन्टु 45, यो गर्दा तपाईको 750 भयो। भनेपछि यो कन्डिसन तपाईले क्वान्टिटी यसमा राख्दैन भयो, यसमा राख्दैन किन एउटै भ्यालु आउने। पछि प्राइस इक्विलिब्रियम प्राइस ₹45 भयो र इक्विलिब्रियम क्वान्टिटी Q भनेको कति आयो त 750 युनिट्स भनेर आयो। यसरी यो दुईटा चीज आइसकेपछि है, अब हामीले सोधेको चाहिँ के थियो त, व्हाट आर द इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी अफ बिफोर प्राइस फ्लोर पोलिसी भनेको थियो, सक्यो। त्यसपछि भनेको छ, व्हाट क्वान्टिटी अफ ग्रेन इज पर्चेज बाय द कन्ज्युमर सप्लाइड बाय द प्रोड्युसर एन्ड पर्चेज बाय द गभर्नमेन्ट एट प्राइस एट द फ्लोर प्राइस भन्यो। पछि अब यहाँ बी नम्बरमा चाहिँ एट प्राइस अथवा फ्लोर प्राइस भनौँ हैन, कति हुने त यो कन्डिसनमा चाहिँ P, यसमा चाहिँ ₹50 बनाइने छ। अनि पछि 50 बनायो भने कन्ज्युमरले कति किन्छ त, अन्त डिमान्ड यानी व्हाट क्वान्टिटी अफ ग्रेन इज पर्चेज बाय द कन्ज्युमर भनेपछि ग्रेन पर्चेज बाय कन्ज्युमर भनेको कन्ज्युमर फंक्शन हुन्छ। QD मा राखौँ, Q इक्वल्स कति आउनु पर्छ 3000 माइनस 50 इन्टु 50 भनेपछि यो 25 भनेपछि 500 युनिट्स आयो। यसै गरी अब यहाँ अर्कोले कतिले सेल गर्छ भने सप्लाइड बाय द प्रोड्युसर, भनेपछि सप्लाइड बाय प्रोड्युसर। अब यसलाई चाहिँ सप्लाईमा राख्नु पर्यो, यो भनेको कति आउनु पर्यो त माइनस 1500 प्लस 50 इन्टु 50, यो गर्दा कति आयो त 1000 युनिट्स। भनेपछि कन्ज्युमरले चाहिँ 500 युनिट मात्र माग्छ, अनि सप्लाई गर्ने मान्छेले चाहिँ सप्लायरले चाहिँ कति सप्लाई गर्छ 1000। यहाँ के भन्दा नि गभर्नमेन्टले सेटअप गरिदिएको प्राइस हो कि, म्याक्सिमम प्राइस चाहिँ कति भन्दा ₹50 सेटअप गरिदियो, त्यो भनेको प्राइस फ्लोर भयो, गभर्नमेन्टले चाहिँ यति तोक्दियो। अब के हुन्छ नि यहाँनेरि
गभर्मेन्टले तोकिदिइसकेपछि यति रुपियाँमा बेच भनेर भनेको थियो नि हैन 50 रुपियाँमा भनेपछि 50 रुपियाँ बेच्दाखेरि कन्ज्युमरले 500 युनिट मात्र किन्न खोज्छ प्रोड्युसरले 1000 युनिट बेच्न खोज्छ भनेपछि जुन त्यो बाँकी बच्छ नि त्यो भनेको एक्सेस चिज त्यो चाहिँ कसले किनिदिन्छ गभर्मेन्टले किनिदिन्छ त्यही भएर यहाँनिर पर्चेज बाइ द गभर्मेन्ट भनेको छ नि भनेपछि पर्चेज्ड बाइ गभर्मेन्ट भनेपछि 1000 युनिट सप्लाई भइरहेछ भनेपछि खास यस्तो हो कि यो क्युडी हो क्युएस हो यो क्युएस माइनस क्युडी भनेको जति डिफरेन्स आउँछ 1000 माइनस 500 भनेको यो 500 युनिट चाहिँ कसले किन्यो गभर्मेन्टले किन्यो अब यसपछि सोधेछ व्हाट इज द चेन्ज इन कन्ज्युमर सरप्लस प्रोड्युसर सरप्लस एन्ड टोटल सरप्लस भनेको व्हाट इज द कस्ट अफ गभर्मेन्ट टु इम्प्लिमेन्ट दिस प्राइस सपोर्ट पोलिसी अब चेन्ज इन सरप्लस भनेको चाहिँ के एउटा कन्ज्युमरको अर्को प्रोड्युसर चेन्ज भनेपछि त इनिशियल यति फाइनल यति भन्नु पर्यो इनिशियल केस भने के इनिशियल केस भनेको बिफोर प्राइस फ्लोर पोलिसी भयो त्यो बिफोर भयो आफ्टर प्राइस फ्लोर चाहिँ के हो त त्यो फाइनल भनेपछि फाइनल माइनस इनिशियल गर्नु पर्यो अब यो सरप्लस भने के त्यो कुरा बुझ्न पर्यो यहाँनिर अहिले इक्विलिब्रियम प्राइस भनेको 45 थियो र इक्विलिब्रियम क्वान्टिटी भनेको कति आयो 750 भयो हो यो कन्ज्युमर जस्तै डिमान्ड जहिले पनि नेगेटिभ स्लोप भएको हुन्छ प्राइस बढ्दै गएपछि डिमान्ड घट्दै जान्छ त्यही भएर यस्तो टाइपको भयो इक्विलिब्रियम प्राइस पनि हो जस्तै सप्लाईको लागि यो कुरा गर्यो सप्लाई चाहिँ जति प्राइस बढ्दै गयो सेलरले त्यति नै धेरै बिक्री गर्न खोज्छ भनेपछि जुन अब यो पार्ट भनेको कन्ज्युमर सरप्लस हो भनेपछि खास कन्ज्युमरले कतिमा पाइरहेछ कति भ्यालु बराबरको सामान किनिरहेछ उसले म्याक्सिमम कतिसम्म पर्चेज गर्न सक्छ त्यो दुईटा बिचको डिफरेन्स हो जुन अहिले किनिरहेछ त्यो र कतिसम्मको किन्न सक्छ त्यो भ्यालु है त्यति भ्यालु बराबरकोलाई चाहिँ हामी के भन्छौँ त्यसलाई कन्ज्युमर सरप्लस भन्छौँ त्यसरी प्रोड्युसर सरप्लसलाई चाहिँ प्रोड्युसरले मिनिमम कति रुपियाँसम्म बेच्न खोज्छ त्यहाँदेखि उसले कति रुपियाँ मैले बेचिरहेको छ त्यो बिचको डिफरेन्स त्यो यो माथिल्लो पार्ट भनेको यो भनेको कन्ज्युमर सरप्लस भयो यो तल्लो पार्ट भनेको चाहिँ के हो त प्रोड्युसर सरप्लस भयो भनेपछि यो प्रोड्युसर सरप्लस भयो कसरी निस्किन्छ भन्दा यो भनेको त राइट एङ्गल ट्रायङ्गल बनिरहेको छ नि यो राइट एङ्गल ट्रायङ्गल भयो त्यही भएर 1/2 बेस इन्टु हाइट हो अब 1/2 यो दुईटा डिफरेन्स हो क्या यहाँदेखिको यहाँसम्मको डिफरेन्स यो भनेको जस्तै मैले एबिओ मान्दै भने अहिलेलाई यो एरिया अफ एबिओ भनेको कसरी आउँछ 1/2 बेस भनेको एबी इन्टु हाइट भनेको यो बी हो अब बी हो हाइट भन्नु र यहाँदेखिको यो डिस्टेन्स भन्नु र यो डिस्टेन्स भन्नु त त्यही हो भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स 750 भइसकेको छ अब मलाई यो ग्याप चाहिँ चाहियो अब यो ग्याप भनेको एउटा त 45 छ यहाँ माथिसम्म चाहियो यसलाई के भन्छ नि विलिङनेस टु बाई भन्छ के कन्ज्युमरले कति सामान पायो भने त्यतिसम्म चाहिँ के गर्छ किन्न खोज्छ त्यहाँभन्दा माथि चाहिँ किन्दैन जिरो क्वान्टिटी डिमान्ड हुने भन्दा तल्लो प्राइससम्म भनेको यहाँनिर विलिङनेस टु अब यो सी नम्बरको लागि जाँदाखेरि विलिङनेस टु बाई भनेको त्यो प्राइससम्म है जुन प्राइससम्म चाहिँ कन्ज्युमरले किन्न खोज्छ भनेको छ भनेपछि यहाँनिर अहिलेको लागि यो क्युडी भनेको 3000 माइनस 50p इक्वल्स टु 0 गर्न पर्यो यो भनेको माइनस 50p इक्वल्स टु माइनस 3000 भयो देयरफोर p इक्वल्स कति आयो त ₹60 भनेपछि कन्ज्युमरले 60 रुपिसम्म किन्न खोज्छ के त्यहाँभन्दा माथि किन्दैन भनेपछि यो किन्न खोज्ने 60 रुपिसम्मको त्योको भ्यालु माइनस अहिले उसले पाइरहेको छ कति 45 रुपिसमा इक्विलिब्रियम कन्डिसन भनेपछि त्यो कन्डिसन हो त्यसै गरी अर्को के हुन्छ नि हामीले कन्ज्युमर सरप्लसको लागि कुरा गरे यो अब प्रोड्युसर सरप्लसलाई उसले कति रुपियाँमा बेच्छ मिनिमम अहिले कति रुपियाँमा बेच्छ त्यो दुईटा बिचको डिफरेन्स भनेपछि अहिले एरिया यो पार्टको देख्यो पछि इक्विलिब्रियम चाहियो अनि मिनिमम प्राइस जुनमा चाहिँ उसले सेल गर्न खोज्छ त्योभन्दा तलतिर चाहिँ उसले सेल नै गर्दैन भनेपछि यो ठाउँको चाहिँदा चाहिँ के हो त विलिङनेस टु सेल भन्न पर्यो भनेपछि अथवा विलिङनेस टु सप्लाई भन्न पर्यो विलिङनेस टु सप्लाईमा चाहिँ क्युएस 0 त्यो ठाउँभन्दा त्यो प्राइसभन्दा तलतिर चाहिँ त्यो सप्लाई गर्ने जो मान्छे उसले सप्लाई नै गर्दैन सामान भन्छ माइनस 1500 प्लस 50p इक्वल्स टु 0 हुनु पर्यो यो गर्दा 50p इक्वल्स टु 1500 देयरफोर p इक्वल्स टु ₹30 भनेपछि सप्लाई गर्ने मान्छेले मिनिमममा 30 रुपियाँसम्म पायो भने उसले के गरिदिन्छ सप्लाई गरिदिन्छ अनि पछि किन्ने मान्छेले चाहिँ म्याक्सिमममा 60 सम्म किन्न खोज्छ भनेपछि अहिले सामान चाहिँ कतिमा बिक्री भइरहेछ त भन्दा अहिले सामान चाहिँ अब यहाँ दुईटा कन्डिसन छ बिफोर प्राइस फ्लोरमा चाहिँ इक्विलिब्रियम कन्डिसनको 45 भयो अहिले आफ्टर प्राइस फ्लोरमा चाहिँ कति भइरहेछ त भन्दा अहिले चाहिँ 50 पुगेको छ भनेपछि चेन्जेस मेजर गर्नु परिरहेछ भनेपछि मलाई चेन्जेस मेजरको लागि पहिला इनिशियल कन्डिसनलाई निकालौँ भनेपछि सरप्लस एट इनिशियल केस सरप्लस एट इनिशियल केस भनेको यो के हो त बिफोर प्राइस फ्लोर भनेपछि यो कन्डिसनमा कन्ज्युमर सरप्लस भनेको अहिले मैले जुन यो स्याडेड पार्ट चाहिँ यो टाइप हो भनेपछि यो ठाउँको लागि कुरा गरौँ यो ठाउँ कति हुने भयो त
है। पछि अहिले त्यसरी नदिए यति मात्र एरिया हो भनेर मैले मिनिङ बुझाएँ। पछि यहाँ अहिले चेन्ज गर्दै लेख्नुपर्छ। अनि पछि कन्ज्युमर सरप्लस सिएस भनेर लेखेँ 1/2। अब 1/2 ट्रायङ्गलको एरिया भनेको बेस इन्टु हाइट। यहाँ सरप्लसको लागि कुरा गर्दाखेरि बेस, यसको बेस भनेको यो दुईटा बिचको डिफ्रेन्स भनौँ न ल 60 माइनस 45 यसको ग्याप हो 15 को ग्याप। अनि हाइट भनेको यहाँदेखि यहाँदा 750 छ इन्टु 750। यो गर्दाखेरि यसको भ्यालु हामीसँग आउँछ 5625। यसै गरी प्रोड्युसर सरप्लसको लागि कुरा गरिन्छ 1/2। अब प्रोड्युसरको लागि चाहिँ यो दुईटा बिचको भनेपछि 1/2 यहाँ 45 छ यहाँ 30 छ यो भनेपछि 45 माइनस 30 इन्टु 750 भनेपछि अहिले यो पनि 5625 नै आउँछ। टोटल सरप्लस भने चाहिँ कति भयो त? टोटल सरप्लस भनेको यो पुरै रिजन हो भनेपछि यो पुरै रिजन भनेको कन्ज्युमर सरप्लस प्लस प्रोड्युसर सरप्लस भनेको 5625 प्लस 5625 भनेको यसको भ्यालु आउँछ। यति भइसकेपछि यो इनिसियल केसको लागि हो। अब मलाई यहाँ गराउँछु के को भन्दा त्यसपछि हामीलाई जुन प्राइस फ्लोर लगायो नि त्यसपछि चाहिँ कन्ज्युमर सरप्लस कति हुन्छ र प्रोड्युसर सरप्लस कति हुन्छ त्यो पत्ता लगाउनु पर्यो। भनेपछि यसको लागि फेरि अब हामीले कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस निकाल्नु। भनेपछि आफ्टर प्राइस फ्लोर है यसको भ्यालु हुने भयो कति भन्दा कन्ज्युमर सरप्लस निकाल्न पर्यो। कन्ज्युमर सरप्लसलाई यसरी गरी 1/2। अब त उसले 50 बनाएछ भनेपछि यहाँ 50 भयो यो ठाउँको है। त्यसपछि इक्वेसन व्हाट इज द चेन्ज इन कन्ज्युमर सरप्लस प्रोड्युसर सरप्लस एन्ड टोटल सरप्लस भने त व्हाट इज द कस्ट अफ गभर्नमेन्ट टु इम्प्लिमेन्ट भनेपछि चेन्जको लागि अब यहाँ 1/2। अब हुने भयो कसरी चेन्ज? उसले बेचिरहेछ कतिमा? उसले बेचिरहेछ यहाँनिर हो 50 मा। प्राइस फ्लोरमा त 15 भयो। अन्त 50 यहाँ 60 र 50 को ग्याप 60 माइनस 50 इन्टु अब यो ठाउँको लागि है उसले कतिवटा सामान किन्छ त? अन्त यो केसमा त सामानको नम्बर हामीले निकालेछौँ। यदि प्राइस पर 50 लगायो भने त कति युनिट मात्र किन्छ? 500 मात्र। भनेपछि यो ठाउँमा कति भयो त? 500 भयो। पछि इन्टु 500 यहाँसम्मको डिस्टेन्स। अब यो ठाउँको भ्यालु आउने भयो 2500। यसै गरी प्रोड्युसर सरप्लस भने कति आउनु भयो त? 1/2 हो। प्रोड्युसरको लागि चाहिँ उसले 30 रुपियाँसम्म बेच्थ्यो, पाइरहेको छ कति रुपियाँ? 50 रुपियाँ। भनेपछि 50 रुपियाँमा 30 रुपियाँ घटायो इन्टु हुने भयो त? अब यो केसमा हामीले निकालेछौँ सप्लाई बाई द प्रोड्युसर भने कति थाउजन्ड बिक्री गरेर आउँछ? 1000। भनेपछि यो ठाउँको लागि कुरा गरिन्छ यहाँदेखि आउँछ यो पार्ट भयो। भनेपछि यहाँनिर 1000 भयो। भनेपछि 1000 इक्वल्स टु अब यो हुने भयो कति एरिया? 10,000 है। यसको भ्यालु आउनु भयो 10,000। सुरुवातको लागि दुइटै 5625 5625 गरेको थियो। अनि त्यसपछि टोटलमा गर्दाखेरि हामीले दुईटा जोड्दा 5-10,000 यसरी भयो। यसरी यसको भ्यालु जोड्दा 1100 आउँछ है। 1125 थियो यो 11,250 चाहिँ भयो। यो 11,250 भयो अहिलेको लागि टोटल। अब अहिलेलाई चाहिँ कति हुनु भयो त भन्दा प्राइस 4 लगाइसकेपछि टोटल सरप्लस हुने कति आयो त भन्दा यो 2500 भयो। 2500 प्लस 10,000 गर्दा यो 12,500। अब चेन्जेस मेजर गरौँ। चेन्जेस इन सरप्लस एउटा डेल्टा कन्ज्युमर सरप्लस हुने भयो। यो भनेको अहिले पुग्यो कति? 2500 फाइनलमा। इनिसियलमा चाहिँ कति भइरहेछ त? 5625 हो। पछि यो कति बराबरले चेन्ज भयो त? -3125। यो कन्ज्युमरको पर्चेजिङ गर्ने क्यापासिटी भने जस्तो हो क्या। यो चाहिँ यतिले कतिले घट्यो त? यदि प्राइस फ्लोर टेक्निक लगायो भने चाहिँ यो रुल अनुसार चाहिँ 3125 ले घट्यो। सरप्लस प्रोड्युसरको चाहिँ कतिले बढ्दो रहेछ त? अन्त प्रोड्युसरले पहिला 5625 गरेर अहिले कति बेचिरहेछ? 10,000 ले। पछि यो 5625 गर्दा यसको चाहिँ कतिले बढ्ने हुँदो रहेछ त? यो भ्यालु हुँदो रहेछ 3375 ले। यो भयो 3375 है। यतिले बढ्यो। अब त्यसपछि टोटल चाहिँ कति भयो त? टोटल सरप्लस भनेको त कतिले चेन्ज भयो त? अहिले पुग्यो 12,500। पहिला थियो कति त? 11,250। यो गर्दाखेरि यसको भ्यालु चेन्ज हुँदो रहेछ 1250 रुपियाँ। यो केसम्म भयो। अनि त्यसपछि अर्को हामीलाई चाहिएको छ कस्ट अफ गभर्नमेन्ट। पछि कस्ट अफ गभर्नमेन्ट यो भनेको चाहिँ के भन्दा अघि मैले कुरा गरेको थिएँ यहाँनिर के भन्दा गभर्नमेन्टले कति पर्चेज गर्छ भने चाहिँ 500 युनिट पर्चेज गर्छ।
अनि उसले त कति रुपियाँ बना भने त्यो प्राइसलाई 50 रुपिज बना भने त अब यहाँ के हुन्छ नि गभर्नमेन्टले यति पैसा बना भनेर तोकिदिसकेपछि जुन सामान बिक्री हुँदैन त्यो त कसले किनिदिनु भयो गभर्नमेन्टले किनिदिनु भयो भनेपछि कस्ट अफ गभर्नमेन्ट भनेको उसले किन्ने भयो कति रुपियाँको दरले उसले किन्ने भयो 50 रुपियाँको दरले कति क्वान्टिटी भन्दा 500 वटा क्वान्टिटी भनेपछि यसको भ्यालु आउने भयो कति त 25,000 भनेपछि 25,000 रुपियाँ बराबरको चाहिँ सामान उसले के गरिदिनु पर्छ यो प्राइस फ्लोर टेक्निकमा चाहिँ गभर्नमेन्टले खर्च गरिदिनु। यसपछि अर्को क्वेसनमा चाहिँ के भन्छ यसपछि सँगै डी नम्बरमा भयो एज पर द सजेसन अफ इकोनोमिक एडभाइजर द गभर्नमेन्ट चेन्जेस द प्राइस सपोर्ट पोलिसी एन्ड प्रोभाइड्स सब्सिडी अफ ₹6 पर केजी सोल्ड भनेपछि अब चाहिँ अघि प्राइस फ्लोट गरेको थियो जस 50 रुपियाँ बना भन्ने कुरा गरेको थियो नि अब त्यस्तो बन्दैन उसले के भन्छ भन्दा सब्सिडी चाहिँ दिन्छ भनेर भन्यो सब्सिडी कति दिन्छ 6 पर केजी भनेपछि जति सामान बिक्री हुन्छ त्यसलाई 6 केजीको रेटले चाहिँ सब्सिडी दिनुभयो भनेपछि कन्ज्युमरले पैसा तिर्छ जति त्यसमा +6 गरेर चाहिँ कसले पाउने भयो त सेलरले पाउने भयो भनेपछि सपोज मैले सामान किन्न गइरहेको छु मार्केटमा गएर किन्दाखेरि मलाई 40 रुपियाँमा सामान आयो भने नि मैले चाहिँ 40 रुपियाँ पाउँछु अनि सरकारले चाहिँ 1 केजी किन्दाखेरि प्लस कतिको दरले थपिदिन्छ 6 रुपियाँको दरले थपिदिन्छ 46 रुपियाँ चाहिँ कसले पाए सेलरले पाए सब्सिडी भनेको त्यो भयो। अब यहाँनिर दुईटा कन्डिसन आउँछ अहिलेको क्वेसनमा चाहिँ जस्ट सब्सिडीको मात्र कुरा गरेछ भनेपछि कहिलेकाहीँ तपाईँलाई ट्याक्सको कुरा आउँछ भनेपछि नेक्स्ट क्लासको क्वेसनमा चाहिँ म ट्याक्स भएको कुरा गराउँछु है त्यसमा सब्सिडी भने के गर्ने ट्याक्स भने के गर्ने त्यो अनुसार व्हाट इज द प्राइस पेड बाई बायर्स प्राइस रिसिभ बाई सेलर्स चेन्ज इन कन्ज्युमर सरप्लस चेन्ज इन प्रोड्युसर सरप्लस एन्ड गभर्नमेन्ट कस्ट भनेको सबै चिज निकाल्नु पर्यो यहाँनिर। अब 6 रुपियाँ चाहिँ के गर्यो त सब्सिडी दियो भनेपछि अबको नयाँमा चाहिँ के हुन्छ नि एट सब्सिडी सब्सिडी कतिको त अफ ₹6। अब सब्सिडी दिँदाखेरि के याद गर्नु पर्यो भने कन्ज्युमरले तिर्ने पैसा त जस्तातस्तै हुन्छ के हुन्छ सेलरले अथवा सप्लाई गर्ने मान्छेले चाहिँ नयाँ पाउँछ एमाउन्ट भने यो केसमा प्राइस चेन्ज हुनु जति पहिला पाइरहेको छ पहिला P रुपियाँ पाइरहेको थियो नि P+6 भएर पाउँछ भनेपछि यो फङ्सन त चेन्ज हुने भयो नि त भनेपछि -1500 थियो +50 P को ठाउँमा चाहिँ P त पहिला पाइरहेको थियो +6 रुपिस थपेर दिन्छ भनेपछि यो कति आउनु भयो त -1500 + 50P प्लस यो कति आयो त 300 आयो भनेपछि यो दुईटा सिम्प्लिफाई गर्दा -1200 + 50P किनभने सेलिङ गर्ने मान्छे जसले मान्छेले बेचिरहेको छ अब यो नयाँ भयो है जो मान्छेले सामान बेचिरहेको छ उसले त पैसा धेरै पाइसी त अभियसली के गर्छ धेरै सप्लाई गर्न खोज्छ भनेपछि बढ्ने भयो। अब यो केसमा हामीलाई के चाहिएको छ त भन्दा यो केसमा कति पैसा चाहिँ बायरले तिर्छ कति पैसा सेलरले पाउँछ चेन्ज सरप्लसहरू चेन्ज निकाल्नु पर्यो भनेपछि सबै 1 बाई 1 गरौँ। यसको लागि पहिला सुरुमा हामीलाई इक्विलिब्रियम कन्डिसन चाहिन्छ भनेपछि नयाँ इक्विलिब्रियम कन्डिसन कस्तो हुन्छ नि यसैमा चित्र बनाउँदा पनि हुन्थ्यो अहिले मैले यहाँ बुझ्नु लागि सेपरेट बनाएँ हाम्रो डिमान्ड फङ्सन चाहिँ जस्तातस्तै भयो पहिला जस्तै छ सप्लाई चाहिँ नयाँ आउनु भयो सप्लाई फङ्सन नयाँ भनेपछि अहिलेको लागि कसरी हुनुभयो भन्दा एट इक्विलिब्रियम भनेर कुरा गरौँ एट इक्विलिब्रियम यहाँनिर पहिलाको क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई चाहिँ के हुनु पऱ्यो अब नयाँ क्वान्टिटी सप्लाई फङ्सन त्यो बराबर हुनु पऱ्यो भने यसको लागि कुरा गर्दा क्वान्टिटी डिमान्ड फङ्सन त यहाँ जे छ त्यही नै भइहाल्यो 3000 - 50P = -1200 + 50P यसरी चाहिँ कुरा गरेँ भनेपछि यो 3000 + 1200 यता आउँदा कति भयो 50P पोजिटिभमा भयो भनेपछि यो P यो 100P हुन्छ यो 4200 हुन्छ आयो कति 42 भनेपछि अब यदि 6 रुपियाँको सब्सिडी दिने हो भने चाहिँ के हुँदो रहेछ त कति रुपियाँ पाउँदो रहेछ त कति रुपियाँ पर्दो रहेछ त इक्विलिब्रियम प्राइसमा 42 रुपियाँ भनेपछि यो इक्विलिब्रियम ठाउँ चाहिँ 42 को भयो यो 42 भयो तर अब यहाँनिर के हुन्छ नि प्राइस पेड बाई कन्ज्युमरले चाहिँ 42 रुपिस नै तिर्छ तर प्राइस रिसिभ बाई सेलर अथवा सप्लायर अनि यसले सेलर अथवा सप्लायरले चाहिँ कति पाउँछ 42 त इक्विलिब्रियम भइहाल्यो प्लस गभर्नमेन्टले कतिको सब्सिडी दिन्छ 6 रुपियाँको दिन्छ भनेपछि यसले चाहिँ कति आयो त 48 रुपिस भनेपछि बेच्ने मान्छेले 48 रुपिस पाउँछ किन्ने मान्छेले कति रुपियाँ तिरेर हुन्छ किन्ने मान्छेले 42 रुपिसमै किन्छ बेच्ने मान्छेले चाहिँ 6 रुपियाँ एक्स्ट्रा थपेर आउँछ भने चाहिँ 48 रुपिस पाउँछ। अब यो प्राइस कति पाउँछ कुरा गर्दा इक्विलिब्रियम कन्डिसनमा क्वान्टिटी चाहिँ कति हुन्छ त क्वान्टिटी एट इक्विलिब्रियम यो निकाल्नु लागि यो अब डिमान्ड फङ्सन राखे हुन्छ अथवा सप्लाई फङ्सनमा राखे हुन्छ इक्विलिब्रियम कन्डिसन भनेपछि जुनमा राखे हुन्छ यो मध्ये भनेपछि क्यू भनेर चाहिँ कति हुनुभयो त 3000 माइनस अब अहिलेको लागि 50 × 42 यसमा राख्नु भयो नि हुन्छ है -1200 + 50 +
42 गर्नुभयो नि हुन्छ। अनि यो गर्दा कति आउँछ 900 क्वान्टिटी, यो ठाउँमा 900 भयो क्वान्टिटी इक्विलिब्रियम। अब यहाँनिर हामीलाई के चाहियो भन्दा प्राइस के गरे त, अब पाउने पैसा 52 छ, यहाँनिर 42 छ, अनि कन्ज्युमरले 42 मात्र पायो, कन्ज्युमरले 42 मात्र तिर्यो, अनि सप्लायरले चाहिँ 48 पाइरहेछ। पछि अब यो कन्डिसनमा नि हामीले के निकाल्यौँ भन्दा यो केसमा हामीले सरप्लस निकाल्नु पर्यो। सरप्लस निकाल्दाखेरि नयाँ यो सप्लाई फङ्सन आइसकेपछि नि विलिङनेस टु सेल त निकाल्न पर्यो। विलिङनेस टु सेल भनेको कति रुपियाँसम्म उसले बेच्न खोज्छ त, त्यो कन्डिसन निकाल्दा यो ठाउँमा कति हुने भयो भन्दा Q-0 हुने ठाउँ भनेको -1200 प्लस 50 P इक्वल्स टु 0, P इक्वल्स टु 1200 अपन 50 गर्दाखेरि यो 24 आयो। अनि पछि देयरफोर अब यहाँनिर भनेको नयाँ चाहिँ कति आयो त 24, अहिलेको ठाउँमा 30 आयो त, अब 24 सम्म बेच्न सक्छ उसले भन्ने कुरा गर्यो। अनि पछि अब हामीलाई यो त 60 को 60 नै भइहाल्यो। अनि पछि यहाँनिर एउटाले कति रुपियाँ पाइरहेछ 42 मा बेचिरहेछ है, यो दुईटा बिचको ग्याप भयो। अर्कोले चाहिँ कति रुपियाँ गरिरहेछ भन्दा अर्कोले चाहिँ 48 रुपिस पाइरहेछ। भनेपछि अब यहाँनिर कन्ज्युमर सरप्लसको लागि कुरा गर्ने 1/2 अहिलेको जस्तै, अहिले मैले एरिया निकाल्ने भनेको थियो। अनि पछि उसले कति रुपियाँ तिरिरहेछ भन्दा यति पार्ट हो 60 रुपिससम्म तिर्न सक्थ्यो, अहिले पाइरहेछ कति 42 मा, इन्टु इक्विलिब्रियम कन्डिसन कति भयो 900 भयो। अब यो कन्डिसनमा आउँछ कन्ज्युमर सरप्लस भनेको यसको भ्यालु आउँदो रहेछ 8100, उसको कन्ज्युमरको पर्चेजिङ क्यापासिटी चाहिँ बढ्यो है, 8100 सम्म बराबरको सामान किन्न सक्दछ। यही केसमा प्रोड्युसर सरप्लस भनेको 1/2 इन्टु, अब यहाँनिर प्रोड्युसरले चाहिँ कति रुपियाँसम्म बेच्न सक्छ 24 रुपियाँसम्म बेच्न सक्छ, उसले चाहिँ कति रुपियाँ पाइरहेछ, उसले यहाँनिर 48 रुपिस पाइरहेछ इन्टु 900। भनेपछि यो केसमा उसले कन्ज्युमर सरप्लस प्रोड्युसर सरप्लस चाहिँ कति हो त 10800। भनेपछि यो दुईटा कन्डिसन आयो, टोटल सरप्लसमा निस्किहाल्यो। टोटल सरप्लस भनेको यहाँनिर 8100 प्लस 10800 गर्दा यसको भ्यालु हुने भयो टोटल कन्ज्युमर सरप्लस भनेको 18900। अब चेन्जेस मेजर गर्नु पर्छ भने चेन्जेसको लागि चेन्जेस इन कन्ज्युमर सरप्लस भनेको अहिले 8100 भयो, पहिला कति थियो, पहिला यहाँनिर हाम्रो निकालेको थियौँ इनिसियल केसमा, इनिसियल केसको सरप्लस भनेको यहाँनिर चाहिँ 5625। त्यसै गरी प्रोड्युसर सरप्लसको लागि कुरा गर्दा नि अहिले यहाँनिर पुग्यो प्रोड्युसर सरप्लस कति 10800 माइनस पहिला सुरुमा प्रोड्युसर सरप्लस कति हो 5625। अर्को टोटल सरप्लस भनेको कति आयो त डेल्टा टीएस लेखेँ, यो भनेको यहाँनिर हाम्रो 11250 थियो, अहिले कति आयो त 18900 माइनस 11250। यो गर्दाखेरि हाम्रो कन्ज्युमर सरप्लस चाहिँ 2475 आयो, 5175 आयो र यो भनेको चाहिँ कति आयो त 7650, यसरी आयो। अब हामीलाई यहाँ कस्ट अफ गभर्नमेन्ट पनि भनेर सोधेको छ, कस्ट अफ गभर्नमेन्ट, कस्ट अफ गभर्नमेन्ट भनेको कति आउने भन्दा उसले 1 केजी सामान बिक्री हुँदाखेरि कति रुपियाँ तिर्न पर्छ, एक्स्ट्रा सब्सिडी भनेको यहाँनिर हामीलाई मेन्सन गरेको छ 6 रुपियाँ तिर्छ भनेर हैन, पछि 6 रुपियाँ तिर्छु भनेको छ। अनि कति सामान बिक्री भइरहेछ त 900, पछि इन्टु 900 गर्दाखेरि यो रुपिज कति रुपियाँ तिर्न पर्ने भयो त, यो केसमा 5400 रुपिज तिर्न पर्ने भयो। अब ट्याली गरौँ है, इन्टरप्रेट द रिजल्ट अब्टेन फ्रम द बोथ पोलिसिज भनेको छ। यहाँ दुईवटा पोलिसिज छ कि, एउटा पोलिसी भनेको प्राइस फ्लोर थियो, अर्को भनेको चाहिँ यो चाहिँ सब्सिडीको लागि कुरा गर्थ्यो। भनेपछि एउटा प्राइस फ्लोरको लागि कुरा गर्यो भने यदि गभर्नमेन्टले चाहिँ पैसा 50 रुपियाँ बनायो भने त्यो केसमा रे उसको खर्च कति हुँदो रहेछ, गभर्नमेन्टको खर्च भनेको हामीले यहाँनिर निकालेका छौँ कस्ट अफ गभर्नमेन्टको 25000। त्यही चिज यदि सब्सिडीबाट चाहिँ गयो भने चाहिँ उसको खर्च कति मात्र हुँदो रहेछ 5400 मात्र। भनेपछि सेकेन्ड पोलिसी भनेको यो सब्सिडी पोलिसी एउटा त्यो हिसाबले बेटर भयो। अर्को भनेको चाहिँ के छ भने कन्ज्युमर सरप्लस भनेको यदि इक्विलिब्रियम कन्डिसनमा केही नगर्दाखेरि यो कन्डिसन र यो केस कम्पेयर गरौँ, यो र यो केस कम्पेयर गरौँ भनेपछि इक्विलिब्रियम कन्डिसनमा चाहिँ जति 5625 थियो, यदि यो चिजलाई चाहिँ प्राइस फ्लोरमा गयो भने त कन्ज्युमरको चाहिँ पर्चेजिङ क्यापासिटी चाहिँ घट्दो रहेछ 2500 भनेको, त्यही भएर यहाँ दुईवटा घटाउँदा नेगेटिभ आएको थियो -3125 डिक्रिज हुन्छ कन्ज्युमरको के गर्न सक्ने भन्दा किन्न सक्ने विलिङनेस। उसले त यो डिफ्रेन्स बिट्विन विलिङनेस टु पर्चेज र एक्चुअलमा उसले कति रुपियाँमा पर्चेज गरिरहेको छ त्यो बिचको डिफ्रेन्स हो सरप्लस भनेको यहाँ केसमा। भनेपछि यो केसमा घट्दो रहेछ,
तर यही चिज चाहिँ के छ, यदि सब्सिडीतिर गयो भने चाहिँ के हुन्छ त 8100 कन्ज्युमर सरप्लस छ भनेपछि त पहिला उसले 5625 थियो, अब 8100 भनेको त पोजिटिभमा आइरहेको छ भनेपछि बढ्यो कन्ज्युमरको हैन सरप्लस 2475, अझै धेरै त्यति अमाउन्टले किन्न सक्छ भन्ने कन्डिसन क्यापेसिटी त्यहाँसम्म छ भनेपछि कुन चाहिँ पोलिसी राम्रो भयो त भन्दा प्राइस सब्सिडी पोलिसी चाहिँ राम्रो हो। किन भन्दा एक त गभर्नमेन्टको कस्ट कमी भयो, अर्को भनेको कन्ज्युमरको चाहिँ क्यापेसिटी इकोनोमिक कन्डिसन चाहिँ के भयो त बढ्यो यसले गर्दाखेरि। यसरी हामीले इन्टरप्रेट गर्नुपर्छ। हामीले यहाँ चेन्जेस इन गभर्नमेन्ट कस्ट भनेको थियो, चेन्जेस इन गभर्नमेन्ट कस्ट भनेको 25,000 माइनस 5400 गरी है, त्यो गर्दा 19,600 आयो, चेन्जेस भयो। अब हामीलाई कुन चाहिँ चिज चाहिँ इफेक्टिभ छ त त्यो भन्न सोधेको थियो। यो केसमा मैले के गरेँ भन्दा अहिले पनि हल्का एक्सप्लेन गरेको थिएँ। यहाँनिर प्राइस फ्लोर टेक्निकमा चाहिँ यो टोटल सरप्लस कति आइरहेको छ त, टोटल सरप्लस चेन्ज कतिले चेन्ज हुन्छ त, इनिसियल केस भन्दा चेन्ज इन टोटल सरप्लस भनेको 1250 ले मात्र चेन्ज हुन्छ। त्यही चिज यहाँनिर प्रोड्युसर सरप्लसको लागि सरी यहाँनिर सब्सिडीमा चाहिँ कतिले चेन्ज हुन्छ त, टोटल सरप्लस भनेको 7,650 ले। भनेपछि कुन चाहिँ राम्रो भन्दा यो क्यापेसिटी हो कि कन्ज्युमरको र सेलरको चाहिँ क्यापेसिटी इन्क्रिज भयो हैन, त्यही भएर गभर्नमेन्ट कस्ट बच्यो। त्यो हिसाबले नि कुन राम्रो भयो त, अन्डर प्राइस सब्सिडी पोलिसी गभर्नमेन्ट सेभ्स कस्ट बाई ₹19,600 एन्ड अल्सो द टोटल सरप्लस भनेको सम अफ कन्ज्युमर सरप्लस एन्ड प्रोड्युसर सरप्लस इन्क्रिजेस इन प्राइस सब्सिडी पोलिसी, हेन्स प्राइस सब्सिडी पोलिसी इज बेस्ट एज कम्पेयर टु प्राइस फ्लोर पोलिसी भन्यो भने यो अनुसार हामीले यो कुरा गर्न सक्छौँ। अब यो क्लासमा चाहिँ मैले सब्सिडीको मात्र कुरा गरेको थिएँ। नेक्स्ट क्लासको क्वेसन सल्भ गर्दा त्यहाँनिर म ट्याक्सको कुनै कुरा गर्छु, जसको लिङ्क मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु। यो क्लास यति नै, थ्याङ्क यू।